इलाम र बझाङमा शानदार एमालेको जित सँगै एकाएक एमालेका अध्यक्ष केपी शर्मा ओलीले गरे यस्तो घोषणा, प्रचण्डलाई लाग्यो ठुलो झड्का। श्रीमान विदेशमा अवैध सम्बन्धबाट सुत्केरी भएपछि शिशुको हत्या, आमा पक्राउ। भर्खरै भिरबाट लडेर ताप्लेजुङमा एकजनाको मृत्यु, घरमा चल्यो रुवावासी। भर्खरै इलाममा भ्यान दुर्घटनामा चालकको मृत्यु, एकजना गम्भीर घाइते। अश्लील भिडियो बनाएर ब्ल्याकमेल गर्ने एकजना युवक पक्राउ। ललितपुरमा डडेलो निभाउँदा घाइते भएका रमेश पहरीको पनि मृत्यु। समृद्ध हासिल गर्न तीन तहको सरकारबीच सहकार्य आवश्यक, एमाले र काङ्ग्रेस मिल्यो भने सबै पुरा हुनेछ, महामन्त्री शर्मा। र एकाएक गृहमन्त्री रवि लामिछानेले इलामको हार पछि देशभर सुरु गरे यस्तो घोषणा। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, अश्लील भिडियो बनाएर ब्ल्याकमेल गर्दै पटक पटक करडी गर्ने एकजना युवा रूपन्देहीबाट पक्राउ परेका छन्। रूपन्देहीको बुटोल उपमहानगरपालिका वार्ड नम्बर 13 बस्ने 36 वर्षीय सिद्धार्थ गुरुङ एक महिलालाई करडी गरेको अभियोगमा पक्राउ परेका हुन्। एकल महिलालाई ब्ल्याकमेल गरी जबरजस्ती करडी गरेको अभियोगमा जिल्ला प्रहरी कार्यालय रूपन्देहीले पक्राउ गरेको हो। गुरुङले लगातार धम्की दिएर ती महिलालाई करडी गरेको आरोप लागेको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख एसपी रञ्जित सिंह राठौरले जबरजस्ती करडी अभियोगमा गुरुङलाई पक्राउ गरेको जानकारी दिएका छन्। उनले महिलाले दिएको उजुरीको आधारमा उनलाई पक्राउ गरिएको बताए। गुरुङले सुरुमा ती महिलालाई दिदी भनेर नाता लगाएको र पछि अश्लील भिडियो बनाएर पटक पटक बलात्कार गरेको महिलाको आरोप छ। ती महिला र गुरुङ केही समय व्यापारिक साझेदार समेत रहेको खुलेको छ। त्यस्तै दर्शकबिन, एक वर्षदेखि श्रीमान विदेशमा रहेकी एक महिलाले परपुरुषसँगको सम्बन्धबाट जन्मिएको शिशुको हत्या गरेकी छिन्। नवजात शिशु छोराको हत्या गरेको आरोपमा प्रहरीले मोरङको मिक्लाजुङ एकी 26 वर्षीय महिलालाई पक्राउ गरेको छ। मोरङ प्रहरीका डिएसपी ज्ञानेन्द्र बहादुर बस्नेतका अनुसार महिलाका श्रीमान वैदेशिक रोजगारीका क्रममा एक वर्षदेखि बाहिरै छन्। श्रीमान विदेशमा भएका बेला परपुरुषसँगको अवैध सम्बन्धबाट गर्भवती भएकी महिलाले शिशु जन्माएर हत्या गरी फ्याँकेको पाइएको डिएसपी बस्नेतले जानकारी दिएका हुन्। शिशुका बाबुको पहिचानको प्रयास भइरहेको उनको भनाइ छ। घरदेखि 1 किलोमिटर उत्तरमा रहेको बाँसघारीमा छोरा जन्माएपछि उनले शिशुको हत्या गरेर ढुङ्गाको च्यापमा फ्यालेको अवस्थामा सोमबार साँझ सब फेला परेको प्रहरीले जनाएको छ। शिशुको हत्या गरी घर फर्काउँदै गर्दा रगत देखेपछि आफन्तले शङ्का गरेका थिए। सोधपुछका क्रममा शिशुको हत्या गरेको खुलेको थियो। घटनाका विषयमा स्थानीयले प्रहरीलाई जानकारी गराएका थिए। महिलालाई उपचारको लागि धरान स्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भर्ना गरिएको छ। परिवारका सदस्यले दिएको जारीका आधारमा उनीहरू विरुद्ध ज्यान सम्बन्धी कसुरमा अनुसन्धान अघि बढ्ने डिएसपी बस्नेतले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, इलाममा भ्यान दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। झापाबाट इलाम आउँदै गरेको May 1 32-63 नम्बरको भ्यान मेची राजमार्ग अन्तर्गत रोङ गाउँपालिका 4
बाइक खोरमा दुर्घटना भएको हो। भ्यान सडकबाट करिब 500 मिटर तल खसेको इलाका प्रहरी नायक उपरेक्षक प्रकाश जगेबुले जानकारी दिनुभयो। दुर्घटनामा परि मारुति भ्यानका चालक देउमाई नगरपालिका 6 का 25 वर्षीय दिपेश राईको मृत्यु भएको छ। भ्यानमा सवार इलाम नगरपालिका 5 निवासी 26 वर्षका विश्वास राई गम्भीर घाइते भएको प्रणव जबेगुले जानकारी दिए। उनलाई उपचारको लागि झापा पठाइएको बुझिएको छ। दुर्घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन ललितपुरको गोदावरी नगरपालिका 4 स्थित तर्पेश्वर सामुदायिक वनमा डढेलो निभाउन जाँदा घाइते भएका दोस्रो व्यक्तिको पनि मृत्यु भएको छ। गोदावरी 4 घर भएका 50 वर्षीय रमेश पहरीको उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी परिषद ललितपुरका एसपी नरेश राज सुवेदीले जानकारी दिनुभयो। मङ्गलबार डडेलोमा परेर घाइते भएका उनलाई उपचारको लागि किर्तिपुर स्थित वर्ण अस्पतालमा राखिएको थियो। सो जङ्गलमा आगो निभाउन गएका 35 वर्षीय शङ्कर प्रहरीको मङ्गलबार मृत्यु भएको थियो। ललितपुरको तर्पेश्वर लेले र आनन्दवन सहित 11 ठाउँमा डडेलो लागिएको छ। डडेलो अझै नियन्त्रणमा नआएको एसपी सुवेदीले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन ताप्लेजुङको श्रीजङ्गा गाउँपालिकामा भेरबाट लडेर आज 1 जनाको मृत्यु भएको छ। श्रीजङ्गा गाउँपालिका 6 मामा खेका हस्तबहादुर थेबे लिम्बूको भेरबाट लडेर मृत्यु भएको प्रहरीले जनाएको छ। घाँस काट्नलाई जङ्गल गएका लिम्बूको लिक्सेन भेरबाट लडेर मृत्यु भएको हो। निकै अप्ठ्यारो उक्त भेरबाट लडेर उनको घटनास्थलमै मृत्यु भएको प्रहरीको भनाइ छ। त्यस्तै दर्शकबिन नेपाली काङ्ग्रेसका महामन्त्री विश्व प्रकाश शर्माले जनताको चाहना अनुरूप आर्थिक समृद्धि हासिल गर्न 3 तहको सरकार मिलेर अघि बढ्नुपर्ने बताएका छन्। काकडभिट्टा खाने पानी उपभोक्ता तथा सरसफाइ संस्थाको 28 साधारण सभाको आज उद्घाटन गर्दै उनले विकास निर्माणको कार्यमा सङ्घीय प्रदेश र स्थानीय सरकारबीच तालमेल हुनुपर्नेमा जोड दिए। मुलुकमा विकास नभएको भनेर व्यवस्था विरुद्ध नकारात्मक भ्रम छर्ने प्रयास भइरहेको जनादै उनले जनप्रतिनिधिहरूले त्यसलाई चिर्दै राजनीतिक अवस्थाको आधारणमा कसैप्रति विभेद गर्न नहुने बताए। म महामन्त्रीको रूपमा काङ्ग्रेस हुँ तर सांसदको रूपमा सबै पार्टीमा आस्था राखेको साझा प्रतिनिधि हुँ। आफैलाई उदाहरण दिँदै उनले भने जनप्रतिनिधि भएर काम गर्दा राजनीतिक आस्थाको कुरा हेर्दिन, को कुन पार्टीको हो भनेर विभेद कहिले गरेको छैन। जनताले आम चुनाव मार्फत सिंहदरबारको ढोका ढकढक्याउन पठाएको उल्लेख गर्दै उनले जनताका समस्याको समाधान र विकास निर्माणका कार्यका लागि आफूले सदन र सरकारलाई निरन्तर सचेत गराएको बताए। उनले काकडभिट्टा खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाको आसन निर्वाचनमा भोटिङ मिसिनको प्रयोग गर्न सुझाव दिए। पार्वतिकप्रति अविश्वास गर्नु हुँदैन, भोटिङ मिसिन प्रयोग गर्दा आम उपभोक्ताको सल्लाह र सहमति लिनुहोस् उनको भनाइ थियो। त्यस्तै दर्शकबिन सरकारले डिजल र मट्टीतेलको भाउ घटाएको छ। बुधबार बिहान 1 बजेबाट लागू हुने गरी नेपाल आयल निगमले डिजल र मट्टीतेलको भाउ लिटरमा 2-2 रुपियाँले घटाएको हो। भारतीय आयल कर्पोरेसन आइओसीले पठाएको मूल्य सूची अनुसार निगमले नयाँ भाउ तोकेको हो। निगमका अनुसार आइसिओले पेट्रोलमा प्रति लिटर 0.02 रुपियाँ र डिजलमा 2.45 रुपियाँ घटाएर नयाँ मूल्य सूची पठाएको छ। त्यस्तै हवाई इन्धन आन्तरिकतर्फ लिटरमा 1 रुपियाँ र बाह्रतर्फ प्रति किलो लिटर अमेरिकी डलर 7 बढाएर पठाएको छ। निगमले पेट्रोल र खाना पकाउने ग्यासको भाउ यथावत राखेको छ। नयाँ मूल्य देशभरका विभिन्न ठाउँ अनुसार लागू हुनेछ। निगमले पेट्रोलियम पदार्थको मूल्यका लागि ठाउँहरूलाई 3 वर्ग विभाजन गरेको छ।